चाबेलको काठमाडौँको चाबेलको सेसन एभरेज स्टडी एन्ड क्यारियर काउन्सिलिङमा छु सेसन हजुर सेसन जापानिज स्कुलमा छु यतिखेर चाहिँ सेसन जापानिज स्कुल एकदम प्रतिष्ठित स्कुल हो र जापानमा पढ्न जाने विद्यार्थीहरूलाई एउटा राम्रो गन्तव्य स्कुल हो यो यतिखेर काठमाडौँ महानगरपालिका वडा नम्बर 7 रहेको यो चाबेलमा रहेको यो अफिस हो सेसन जापानिज स्कुल र सेसन जापानिज स्कुलको बारेमा आज हामी तपाईँलाई केही जानकारी दिन गइरहेका छौँ र यो कोभिड अगाडि र कोभिड पछाडि धेरै यो यस्ता स्कुललाई धेरै समस्या परेको छ विदेशमा पढ्ने जाने नेपाली विद्यार्थीहरू अझ विशेष पनि नै जापान एउटा गन्तव्य हो नेपाली विद्यार्थीहरूको एउटा आकर्षण गन्तव्य हो र यो बारेमा यतिखेर म जानकारी लिन गइरहेको छु म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ गङ्गाराम बस्नेतजी हुनुहुन्छ गङ्गाराम सरलाई म स्वागत गरेको छु गङ्गाराम सर हार्दिक स्वागत छ तपाईँलाई हजुर नमस्कार अनि गङ्गाराम सर यो विशेष गरी यो कोभिड अगाडि हजुर विदेशमा अझ भन्यो भने सेसन जापानिज ल्याङ्ग्वेज स्कुलले चाहिँ धेरैभन्दा धेरै नेपाली विद्यार्थीलाई चाहिँ जापानमा पठाएर चाहिँ निकै राम्रो कार्य गरिनुभएको छ प्रतिष्ठित कार्य गरिनुभएको छ र यो कोभिड पछाडि चाहिँ तपाईँ जस्तो यो स्कुलहरूलाई जहाँ विदेशमा नेपाली विद्यार्थीले पठाएर चाहिँ राम्रो काम गरेको स्कुलहरूलाई चाहिँ धेरै असर परेको छ भन्ने सुनिन्छ तपाईँको स्कुललाई चाहिँ कतिको असर परेको छ यसमा चाहिँ अहिले यो कोरोनापछि त अब यो हाम्रो वैदेशिक अब पठन पाठन वैदेशिक सम्बन्धीको पठन पाठन गरेर विदेशमा हामी चाहिँ जुन माध्यम मिडिएटर भएर अहिले काम गरिरहेका छौँ विद्यार्थी भिसाको लागि अब त्यस्तो प्लस अब यो जुन डाइरेक्ट प्रत्यक्ष अन्तर्राष्ट्रिय पर्यटकहरूबाट अन्तर्राष्ट्रिय यस्तो काम गर्नेहरूमा चाहिँ प्रत्यक्ष असर परेकै छ जस्तो लाग्छ हामी मात्र नभए धेरै सेक्टरलाई त्यस्तो असर परेको छ र अब यो हाम्रो जापानकै केसमा अरूको भन्दा पनि जापान र वैदेशिक अब जो अध्ययन गर्न जाने विद्यार्थीको हकमा चाहिँ के छ त भन्दाखेरि पहिला अब यो कोरोनाभन्दा अगाडि आयो यहाँ पढाइ भइसकेपछि ओहो म जापान जान्छु एप्लाई गरिसकेपछि म निश्चित पुगिहाल्छु नि भन्ने हुन्थ्यो भने अहिले चाहिँ विद्यार्थीहरूमा के छ भने अलिकति उत्साह र उमङ्ग पनि यो दुई वर्षमा चाहिँ धेरै कम भइसकेको अवस्था छ किन भन्दाखेरि जो पहिला भिसा लागेर जो सिओई भन्छ उहाँको इलिजिबिलिटी लेटर आएर भइसकेको विद्यार्थी पनि दुई वर्षदेखि उनीहरू रोकिरहेको अवस्था छ त्यही कारणले गर्दाखेरि पनि अहिले नयाँहरूमा धेरै उत्साह कम छ र धेरै नयाँ विद्यार्थीहरू जो अहिले तपाईँको एप्लाई गर्न आउने विद्यार्थीहरू हुनुहुन्छ एकदम उहाँहरू चाहिँ न्यून देखेको छ उत्साह कम छ अब चाँडोभन्दा चाँडो चाहिँ यो कोरोनाको चाहिँ यो अलिकति स्वास्थ्य मापदण्ड पुरा गरेर हामीले चाहेर मात्र पनि नहुन्छ हाम्रो देशले चाहेर मात्र नहुन्छ उनीहरूको देशको पोलिसी हो त्यो अब स्वास्थ्य मापदण्ड पुरा गरेर यसैसाथ खोल्यो भने चाहिँ अलिकति विद्यार्थीहरूलाई पनि सहज हुन्थ्यो अब हामी जस्तो व्यवसाय गर्ने मान्छेलाई पनि सहज हुन्थ्यो जस्तो लाग्छ यसबिचमा अब हाम्रो नेपाली विद्यार्थीहरू चाहिँ जापानमा कति पढ्न गएको छ जस्तो पहिलो कोरोनाको चाहिँ भ्यारियन्ट पछि दोस्रो कोरोनामा नआइपुग्दाखेरि हामीले खोल्यौँ नि होइन त्यसमा के कति गएको छ अवस्था छ यसमा त तपाईँको ठ्याक्कै कोरोना सुरु भयो भन्ने बित्तिकै जुन चाइनामा सुरु भइसकेपछि अलिकति नेपालमा आइसकेको अवस्था अरू देशमा बढिसकेको अवस्था थिएन त्यो बेलामा केही विद्यार्थीहरूले एमएसबाट भिसा लिन सफल भइसकेका थिए त्यो हुँदाहुँदै पनि तपाईँको विगतको दुई वर्षमा चाहिँ विद्यार्थीहरू जानलाई एकदमै रोकिएकै अवस्था थियो यो बिचमा अस्ति खोलेको थियो फेरि अब तपाईँको यो अहिले ओमिक्रोनले गर्दाखेरि जो भिसाको लागि एप्लाई गरिसकेका थिए तिनीहरू पनि जानु पाएन रोकियो दुई वर्ष तपाईँको ठ्याक्कै रोकियो भनेपछि दुई वर्षदेखि हाम्रा विद्यार्थीहरू चाहिँ जापान जान पाएको छैन उनीहरूले नयाँ भिसा आवेदन चाहिँ खोलिरहेको छ यो बिचमा अब त्यो बिचमा चाहिँ अहिले चाहिँ जान पाएको छैनन् र जुन आवेदन अब यो जस्तो अरू देशमा अस्ट्रेलिया अमेरिकाहरू युरोपमा चाहिँ पहिले नै पैसा हाल्नुपर्ने अवस्था आउँछ अब कति साथीहरूको त पहिला जुन बेलाको त्यो कोरोना आउँदाखेरि हाल्नु भएको पैसा राख्नु भएको भन्ने सुन्नमा छ हाम्रो चाहिँ अब निकै कम विद्यार्थीको मात्र थियो त्यो बेला चाहिँ अनि त्यतिको अलिकति विद्यार्थीहरूले अलिकति कहिले होला भन्ने त्यस्तो असर पनि थिएन र अहिले जुन बिचमा आवेदन गरिसकेका विद्यार्थीले चाहिँ पैसा पठाउनु परेको अवस्था छैन र उनीहरूबाट चाहिँ अब कहिले होला भन्ने जिज्ञासा चाहिँ हुन्छ र त्यति अलिकति हामीलाई भनौँ न अलिकति त्यति कराइरहने अवस्था उनीहरूले तनाव हुने अवस्था चाहिँ छैन किनभने उनीहरू एउटा के हुन्छ भने उहाँको भिसाको तपाईँको अब भयो है भनिसकेपछि जानी चाहिँ निश्चित जस्तो नै हुन्छ आफ्नो भाषा राम्रो छ भने अहिलेसम्म हाम्रो यो सेसन जापानिज स्कुलबाट चाहिँ कति विद्यार्थीहरू चाहिँ जापान गएर पढिरहेको छ र राम्रो रोजगार गरेको छ राम्रो प्रतिष्ठित काममा लागिरहनु भएको छ लगभग लगभग मैले अब यो 7 पुगेर 8 वर्ष हाम्रो लागिसकेको छ अवस्था छ 7 पुगेर 8 वर्ष लाग्दाखेरि चाहिँ हामीले तपाईँको 200 धेरै माथि विद्यार्थीहरू चाहिँ उता जापानको लागि स्कुलहरूसँग चिन्जान गराउने अनि हामीले परामर्श दिने काम गरिसकेका छौँ त्यो बिचमा हामीले जुन स्कुल चिनाएर यहाँबाट पठाइसकेका विद्यार्थीहरू छ
अब अहिलेसम्म मेरो कुरामा चाहिँ कुनै पनि विद्यार्थीले चाहिँ म हामी किन जे छ त्यही सत्य परामर्श दिन्छौँ त्यो कारणले गर्दाखेरि कुनै पनि विद्यार्थीले चाहिँ मैले अहिले दुःख पाइहालेँ मेरो हाम्रो कारणले हामीले पठाएको ठाउँमा चाहिँ दुःख पाएँ मलाई चाहिँ गाह्रो पऱ्यो भन्ने अवस्था चाहिँ छैन र कति विद्यार्थीहरू चाहिँ फर्किनु भएको छ मलाई जापान मन परेन भनेर फर्किनु भएको अवस्था होला र अर्को चाहिँ कुनै कुनै फर्किनु भएको छ उहाँहरूले नै त्यहाँको अब अलिकति नियम पनि कानुन पनि मान्नुपर्ने अवस्था हुन्छ त्यो नियम कानुन नमानेर अलिकति ओभर स्टे भन्दा पनि तपाईँको धेरै काम गऱ्यो नेपालीलाई फर्काउने अवस्था त्यही धेरै काम गऱ्यो भनेर हो तर त्यो विद्यार्थी पनि तपाईँको पछि फेरि म वर्किङमा जान्छु भनेर कम्पनीसँग कुरा गरेर जानु पाइन्छ विशेष गरी जापानको समस्या भनेको भाषाको समस्या भन्छ हजुर होइन किनकि अब धेरै कुराहरू हामी नेपालीहरूसँग धेरै कुरा मिल्छन् अनुहारदेखि हरेक कुरा होइन तर त्यहाँ एउटा मात्र समस्या नै भाषा भन्छन् त्यसको लागि चाहिँ हाम्रो सेसन जापानिज ल्याङ्ग्वेज स्कुलले चाहिँ निकै राम्रो शिक्षा दिइरहेको छ होइन र अब तपाईँ आफै पनि जापान बसेर आएको मान्छे हुनुहुन्छ जापान बसेर आएको सर हुनुहुन्छ होइन र अब जापान चाहिँ कस्तो लाग्छ तपाईँलाई अब म पनि आफू पनि गएँ म चाहिँ युनिभर्सिटी स्टुडेन्ट एज अ स्टुडेन्ट गएको थिएँ मेरो फर्किनुपर्ने आफ्नो अवस्था पनि थियो युनिभर्सिटी सकिसकेपछि र केही गरी कोही विद्यार्थीले जापान गएर म पढ्छु र आफ्नो नियम कानुनमा छ भने फर्किहाल्नुपर्ने अवस्था छैन त्यहाँ तपाईँको अर्को के छ त भन्दाखेरि अब यहाँ तपाईँलाई ब्याचलर डिग्री हासिल गरेर जानुभएको छ कुनै स्पेसल सब्जेक्टमा जेमा भए पनि एउटा कुनै या कुनै भोकेसनल स्कुल पास गर्नुभएको छ भन्यो भने तपाईँले दुई वर्ष भाषा पढ्ने बित्तिकै नै सम्बन्धित निकायमा गएर तपाईँले कामको लागि आवेदन दिनुभयो भने त्यो काम पनि पाउन एकदम सहज छ र होइन म दुई वर्ष अर्को कुनै स्पेसल कोर्स गर्छु त्यो स्पेसल कोर्स पढ्यो भने जापानमा चाहिँ कामको सुनिश्चितता चाहिँ छ किनभने नेपालबाट कामदार लानुपर्ने अवस्था छ भनेपछि त्यहीँ बसेका विद्यार्थी जो भाषा राम्रो छ भाषा बनाएका छन् र त्यहाँ एउटा स्पेसल कुनै कोर्स कम्प्लिट गरेको छ भने वर्किङ चाहिँ पाउँछ र जापानिज भाषाको कुरा गर्नुपर्दाखेरि हामीले यहाँ पनि एउटा बेसिक लेभल पढाउँछौँ जापानिज भाषा चाहिँ नेपाली ग्रामर प्याटर्नसँग ठ्याक्कै मिल्ने भएको कारणले गर्दाखेरि नेपालीहरूलाई बोलीचाली गर्नको लागि चाहिँ मेहनत गर्न चाहिँ त्यति गाह्रो छैन है विशेष गरी जापान गएपछि यसरी भाषा पढेर गएपछि त्यहाँ भोकै बस्नु पर्दैन भन्ने कुरा पनि सुनेको छु मैले चाहिँ होइन कति सत्य कुरा हो जापानमा चाहिँ किनभने एउटा कुरा भाषा जान्न पर्छ भन्छन् काम जान्न पर्छ होइन एउटा कुरा म त्यति पनि भनिदिइहाल्छु एउटा कुरा आफ्नो साथीभाइ र नेपाली समाज अलिकति बाहुल्यता भइसकेपछि काम पाउन पनि त्यति गाह्रो हुँदैन जुनै ठाउँ पनि आफू नौलो जाँदाखेरि चाहिँ दुःख पाउनु भन्यो तर मैले अघि नै भनिहालेँ जुनै अरू मेरो मात्र नभनौँ अरू साथीहरूको पनि पठाउनु भएको छ जापानमा गएर म भोकै पस्नु पर्यो हामीले काम पाएनौँ फेरि नेपालबाट पटक पटक पैसा पठाइरहेर यहाँ पालिनुपर्ने अवस्था भनेको चाहिँ सुनेको छैन अब धेरै किनभने मैले भनेर मात्र भने मेरा विद्यार्थीहरू पनि त्यहीँ छन् उनीहरूले कुनै दिन त मलाई भयो भने पक्कै पनि मसँग जोडिएका छन् मेरो सामाजिक सञ्जालमा पक्कै पनि दुःख भएको छ यस्तो छ गाह्रो ठाउँमा पठाइस् भनेर भन्नुहुन्थ्यो होला त्यो अवस्था मैले अहिलेसम्म सुन्नु परेको छैन मैले यति मात्र होइन अरू इन्स्टिट्युटबाट पनि गएको मान्छेहरू हुनुहुन्छ अब यही मार्फतै अहिले मैले भनिरहँदाखेरि नै बुझिहाल्नुहुन्छ आफू अलिकति भाषा राम्रो छ र आफू मेहनत गर्छु भन्ने खालको विद्यार्थी हुनुहुन्छ भने जापान गएर दुःख पाउनु नै पर्दैन र अर्को कामको कुरा छ किनभने जापान वर्क पर्मिट अहिले एयरपोर्टबाट नै लगाइदिन्छ क्या तपाईँले केही कार्डहरू बनाउनु भएको छ तपाईँहरूको साथ चिन्जान छ भने गएको भोलिपल्टदेखि पनि काम गर्नु पाइन्छ भनेपछि त्यस कारण जापान एउटा आकर्षण गन्तव्यको क्षेत्र भइरहेको छ होइन त्यो पनि फेरि तपाईँ के छ भन्दाखेरि अलिकति युकेहरू अस्ट्रेलियाहरू किन अलिकति बस्न र खानामा अलिकति सस्तो पनि छ र 28 घन्टासम्म हप्ताको काम गर्न पाउँछ र बिदाको दिनहरूमा चाहिँ तपाईँको 28 घन्टा मात्र लागु हुँदैन बिदाको दिन अलिकति बढी पनि काम गर्न पाउने अवस्था छ अनि खर्च कति जति लाग्छ नेपाली विद्यार्थीलाई जापान विद्यार्थीको गएर पढ्नलाई हजुर खर्चको अवस्था के छ भन्दाखेरि अब हाम्रो नेपालबाट जाने भनेको चाहिँ भाषाको स्कुलमा जानुहुन्छ युनिभर्सिटीहरूमा जाने हो भने युनिभर्सिटी खोजेर जाने हो भने निकै कम शुल्कमा पनि जानु मिल्छ त्यो चाहिँ तपाईँको 2-3 लाख रुपियाँमा पनि जानु मिल्छ 6 महिनाको कोर्सको लागि कति स्टुडेन्ट चाहिँ 1,60,000 यो एमबेसीबाट खुलेको हुन्छ 70% भन्दा विद्यार्थी कुनै स्पेसल कोर्समा ल्याउनु भएको छ भने आफैले गएर आवेदन दिनु भने 1,60,000 तपाईँको उल्टो हामीलाई स्कलरसिप पाउने पनि छ र अर्को यो विद्यार्थी जुन जापानिज भाषामा चाहन्छन् त्यो चाहिँ नर्मली तपाईँको 1 वर्षको फी हुन्छ अहिले ट्याक्स बढेको कारणले गर्दाखेरि 7,50,000 लिएर तपाईँको स्कुल हेरिकन हुन्छ 8,50,000 त्योभन्दा बढी चाहिँ त्यति खासै हुँदैन स्कुलहरू त्यो चाहिँ 1 वर्षको फी हुन्छ र होइन साथीहरू हुनुहुन्छ मलाई होस्टेल चाहिँदैन भन्नु भने खर्च लागेन साथीहरू हुनुहुन्न मलाई होस्टेल व्यवस्था गरिदिनु भन्यो भने चाहिँ 1.5-2 लाख रुपियाँ चाहिँ 6 महिनाको फेरि त्यो पनि 6 महिना बस्न पायो भनिसकेपछि तपाईँको 9.5-10 लाख रुपियाँ जापानिज येनमा चाहिँ नर्मल बसाइ चाहिँ 1 वर्षको अनि 6 महिनाको बसाइ र 1 वर्षको फी हुन्छ नेपाली अहिलेको 11 लाख रुपियाँ भयो त्यति भएपछि मजाले पुगिन्छ राम्रो रोजगारी पनि पाइन्छ फेरि यो चाहिँ मैले अहिले भनिदिइहाल्छु यो चाहिँ जापानको फेरि टोटल त्यति नै होला कि भन्नु थाल्नुहुन्छ टिकट खर्च आफूले लाने क्यास कति लाने किलोमिटर सपिङ कति गर्ने त्यो आफ्नो कुराको पार्ट भयो हजुर अनि नत्र अरू भनेको चाहिँ त्यो मैले अहिले कुरा गरेको चाहिँ 1 वर्षको फी र 6 महिनाको होस्टेल अब त्यो सम्बन्धी सम्पूर्ण जानकारीको लागि चाहिँ सेसन ल्याङ्ग्वेज स्कुलमा आएर चाहिँ सम्पर्क गर्नु पऱ्यो यहाँको ठेगाना चाहिँ भनिदिनुहोस् न मेरो चाहिँ चाबेल चोकमा मेडिकेयर हस्पिटलको अपोजिटमा रहेको छ यहाँ आउनु हो भने चाहिँ हामीले सम्पूर्ण विस्तृत विवरण चाहिँ
तपाईहरुलाई चाहिँ एकदम सिधा भनिन्छौ यहाँ आउनु भएको मान्छेले चाहिँ अलिकति बुझिसकेपछि मैले बुझे है भन्ने ढुक्क एउटा असल परामर्शको चाहिँ हामी उदाहरण गर्न सक्छौ सुरक्षित रूपमा सुरक्षित गन्तव्यको लागि चाहिँ यहाँ आउनु भने ढुक्क हुन्छन् र अब तपाईलाई सम्पर्क गर्ने नम्बर पनि भनिदिन्छु मलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ अफिसको नम्बर छ 01 भइहाल्यो ल्यान्डलाइनको 45 75692 छ र अर्को भनेको हाम्रो मोबाइल नम्बर पनि छ 98135095535 हस् धन्यवाद हस् नमस्कार